केही समय अघि 12 र वर्षमा आएको आँधीले ठूलो जनधनको क्षति भएको थियो। बुधबार पनि अचानक त्यस्तै ठूलो हावाहुरी आउँदा कैलाली र कञ्चनपुरमा 2 जनाको ज्यान गयो भने 100 जना घाइते भए। सो हावाहुरीको गति 96-97 किलोमिटर प्रतिघण्टा रहेको र पश्चिम हुँदै पूर्व जाने क्रममा शुक्रबार बिहान करिब 50 किलोमिटर प्रतिघण्टाको गतिमा काठमाडौँसम्म आएर कमजोर बनेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सामान्यतया यस मौसममा हावाहुरी आउने भए पनि कति ठुलो प्रकृतिको आउँछ भन्ने पूर्व सूचना दिन नसकिने मौसम पूर्वानुमान महाशाखाका मौसमविद वरुण पौडेलले जानकारी दिए। यो खालको सेल, यो बादल यति मात्रामा हावाहुरी लाग्ला अथवा यति किलोमिटर प्रति घन्टा होला भनेर त्यो खालको मेकानिजम मैले तत्कालमा चाहिँ छैन भन्ने खोजेको र यद्यपि त्यो बादलहरू आउने कुराहरू, पानी पर्ने कुराहरू, यो पहाडी भूभागहरूमा बेलुकातिर पानी पर्छ होइन, यो भन्ने कुराहरू हामी भनिराखेका छौँ, त्यो फोरकास्टमा पनि दिएको अवस्था चाहिँ छ। एक महिनादेखि पश्चिम क्षेत्रमा अत्यधिक गर्मी रहेकोले पश्चिमी वायुको प्रभाव स्थानीय वायुमण्डलमा पर्दा भीषण हावाहुरीको रूप लिएको मौसमविद पौडेलको भनाइ छ। हिजोको केसमा चाहिँ अब स्थानीय पनि भयो, अलिकति पश्चिम वायुको पनि प्रभाव भयो, जुन यहाँले चाहिँ क्लाउड एनिमेसनबाट पनि देख्न सक्नुहुन्छ होइन, अलिकति नेपालको बोर्डरभन्दा बाहिरबाट पनि बादलहरू छिरिराखेको अवस्था छ, विशेष गरेर यो डडेलधुरा साइडहरू भयो, दार्चुला साइडबाट यतापट्टि कञ्चनपुर महेन्द्रनगर हुँदै यसरी पनि बादलहरू छरिएको अवस्था छ। त्यस्तै उत्तराखण्ड नियरबाट अलिअलि डेभलप भएको थियो, तर त्यहाँका साना साना टुक्राहरू आएर नेपालमा आइपुग्ने बेला अलिक ठुलो इन्हान्स भयो भनौँ न, यो कैलाली कञ्चनपुरमा, त्यही भएर त्यहाँ अलि बढी चाहिँ हावाहुरी चल्यो। त्यसपछि पूर्वतिर सर्ने क्रममा फेरि त्यसको इन्टेन्सिटी कम हुँदै हुँदै आयो, त्यही मासमै यहाँ काठमाडौँ आइपुग्यो होइन, नत्र यहाँ पनि नोक्सान हुन्थ्यो। त्यो भावनाले जति अगाडि बढ्दै गयो त्यो चाहिँ फ्रिक्सन र हरेक कुरा, त्यो मोइस्चरहरू सकिँदै जान्छ, त्यसपछि त्यो कमजोर हुँदै बादल हल्का वर्षा हुँदै चाहिँ सकिएको अवस्था छ। प्री मनसुन सक्रिय रहेकाले केही दिन गर्मी हुने र वायुमण्डल तात्ने भएकाले हावाहुरी चट्याङसहितको वर्षा हुने महाशाखाले जनाएको छ। यो मौसममा दिनभर गर्मी हुने र बेलुका पख हावाहुरी गडाङगुडुङसहित पानी पर्ने भएकाले घर बाहिर निस्कँदा सचेत हुन महाशाखाको आग्रह छ। अहिलेको चाहिँ गडाङगुडुङ गर्ने, हावाहुरी चढ्ने, चट्याङहरू पर्ने यस्तो खालको अवस्था हुन्छ। त्यो भावनाले यसरी समय र मौसमलाई चाहिँ जोडेर हामीले चाहिँ आफ्नो आम उसमा चाहिँ दैनिकीमा पनि लग्दै जानुपर्ने हुन्छ, किनभने बेलुकाको समयमा कालो बादल मडाइरहेको छ, चट्याङहरू परिराखेको छ, हुरीबत्ता चल्दैछ भने सकेसम्म घरभित्र बस्ने, कस्तो खालको पोलमुनि छ कि होइन, छत हाम्रो कस्तो छ होइन, रुखहरू ढलिरहेको छ कि, अब गाडीहरू नचलाउने, यी कुराहरू अलिकति हामी पनि सचेत हुनु पऱ्यो वेदरप्रति, र हाम्रो रिसोर्सेस चाहिँ भ्याएको अनुसार हामीले पनि इन्फर्मेसन दिँदै जानुपर्ने हुन्छ। चैतदेखि सुरु भएको प्री मनसुनको समय मनसुन सुरु भएपछि बिस्तारै कमजोर हुँदै जान्छ। विगतका वर्षमा जेठको 27-28 गतेबाट मनसुन सुरु हुने गरे पनि यसपटक केही ढिला हुने महाशाखाले जनाएको छ। क्यामेरा पर्सन प्रदीप केसीका साथमा सम्वेक बस्नेत, काठमाडौँ।